गाइज हो अब खेतमा जानै पर्यो। आज पानी आएको जान पर्दैन होला भनेर मजाले उठेर बिहानै उठेर के काम न अस्सी बुहारी थिएन र झाडु पोछो गर्न परेर उठे थियो र अलि उज्यालो भएपछि लिप्न अलि लास लाग्छ नि त। छरछिमेकीले देख्छ, त्यही भएर लिपेर बल्ल सुत्थेँ। अन्त काम पाइन भने सुत्यो भने त्यही त अनि मोबाइल हेर्दै बिस्तारामा टङ्लङ्ग ठाडो बस्न सक्दैन। त्यही भएर आज फेरि सुतेर उठेर फेरि हिजो धुको कपडाहरू तर्काएर फेरि सुतो। फेरि खेतमा जाने भनेपछि अब तेल लाउन पर्यो, जुगासुगा आउला। यो तेल लगाउनु होला सबैजनाले। यो तेल लगायो भने घोडासोडा दुखेको सन्चो हुन्छ। मेरो यो घोडा दुखिसक्यो खतरा, त्यही भएर हो हिजोदेखि सिँढीमा तलमाथि हुन बसेन। हिजो साँझ आउँदा त खुट्टा दुखेथ्यो, हिजो लाएर नि सुत्यो, तर आज पनि दुख्दैछ। तलमाथि हुन बसेन सिँढीबाट, त्यही भएर तेल दले अब जान पर्यो खेतमा। अब हेर्नु होला छिटो छिटो रोपेर कसको बिउ रहेछ मसित सम्पर्क राख्नु होला। मलाई एकदम बिउ चाहिएको छ। खाला खेतमा मेरो 15 किलो बिउ राखेको 15वटा आछ। अब कसले दिएर रोप्ने हो थाहा छैन, त्यही फेरि थप्न पर्यो भनेर गएको। कसले दिएर हो सबै बिउ सक्यो अरे। डाइरेक्ट हुई सुन्दौली जाऊ पाउँछ भन्थ्यो, भयो कोही धर्मतीहरूले देला नि, मनवालीहरूले भनेर अनि गएन। त्यसैले कसको साँबा बिउ रहेछ मलाई दिनु होला। लोकल साँबा चाहियो मलाई। हाइब्रिड त खतरा फल्दो रहेछ। लोकल साँबा जस्तो मिठो हुन्न क्या फेरि। थ्याङ्क यू, धन्यवाद।